Here are some cool Python tricks in Nepali. यदि हरसँग दुईटा भेरिएबल छ ए र बी भने यसको भ्यालु स्वैप गर्नको लागि चाहिँ ए कमा बी इक्वल्स बी कमा ए गरेर यसलाई हजुरले प्रिन्ट गरिदिनु भयो भने चाहिँ यसलाई प्रिन्ट गरिदिनु भयो भने चाहिँ यसको भ्यालु स्वैप भएर आउँछ यसलाई चेक गरौँ हेर्नु त भ्यालु स्वैप भयो नम्बर टू हजुरसँग एउटा स्ट्रिङ छ यसरी यसलाई हजुरले रिभर्स गर्न चाहनुहुन्छ भने प्रिन्ट गर्नु अनि स्ट्रिङको स्ट्रिङ वानमा दुईवटा कोलन दिएर एउटा रिभर्स भन्ने माइनस वान गरिदिनु भयो भने यसको चाहिँ यसरी रिभर्स आउँछ